अब सेटको रिमेनिङ लजहरूको बारेमा चाहिँ डिस्कस गरौँ है त। डिस्ट्रिब्युटिभ ल भनेको चाहिँ जुन ए युनियन बाहिर छ, भित्र चाहिँ इन्टरसेक्सन छ, यो चाहिँ डिस्ट्रिब्युट, यो युनियन चाहिँ डिस्ट्रिब्युट हुन्छ बी र सीमा यसरी, अनि त्यसपछि यो इन्टरसेक्सन चाहिँ बिचमा आउँछ। त्यही भएर चाहिँ यसलाई डिस्ट्रिब्युटिभ ल भनेको है। ए युनियन बी इन्टरसेक्सन सी, यो भनेको चाहिँ के हो? एक्स इज सच एक्स बिलोङ्स टु ए अर बी एन्ड सी। हामीले चाहिँ के प्रुभ गर्दैछौँ भन्नेतिर पनि लाग्नु पऱ्यो क्या, हामी अलिकति बाटो पनि हुनु पऱ्यो नि त। अब यो अरलाई चाहिँ दुई ठाउँमै जानु पऱ्यो हामी। अब यो इन्टरसेक्सनलाई चाहिँ एउटा एक ठाउँमा लगाउनु पऱ्यो। अब के गर्नु पऱ्यो भने यसले चाहिँ ब्राकेट खोलौँ, यो अरले एक्स इज सच एक्स इज इन ए अर एक्स इज इन बी ब्राकेट एन्ड फेरि यो अरले फेरि यो सीलाई खोलौँ, एक्स इज इन ए अर एक्स इज इन सी। यो भनेको चाहिँ एक्स इज सच एक्स इज इन ए अर भनेको चाहिँ एक्स इज इन ए युनियन बी। यो भनेको एन्ड भयो। यसले चाहिँ के भन्छ? एक्स इज इन ए युनियन सी भयो। अब ए युनियन बी यो भनेको चाहिँ फेरि इन्टरसेक्सन भयो। के भयो? ए युनियन बी इन्टरसेक्सन, एन्ड भनेको इन्टरसेक्सन ए युनियन सी। यही प्रुभ गर्नु भन्थ्यो होइन? प्रुभड। ए इन्टरसेक्सन बी युनियन सी, यो आफै गर्नुहोस्। माथिको जस्तो थियो त्यो स्टेप छ। जस्ट के हुन्छ भने माथिको केसमा चाहिँ हामीले अरलाई डिस्ट्रिब्युट गरेको थियौँ भने तलको केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? एन्डलाई डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। कम्प्लिमेन्ट लज भनेपछि अब बुझिहाल्नु भयो, कम्प्लिमेन्ट इन्भल्भ भएको लहरू। ए युनियन ए बार भनेको चाहिँ सेट एक्स बिलोङ्स टु ए अर एक्स इज इन ए कम्प्लिमेन्ट। अब यसलाई चाहिँ अब भेन डायग्राममा हेर्नु भयो, जे भने भयो, एमा नपर्ने पनि पर्ने पनि हो, एमा नपर्ने पनि हो, अर छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब ए पनि पर्यो, एमा नपर्ने पनि पर्यो भनेपछि त यो होल भनेको त युनिभर्सल सेट हो। यो डेफिनेसनै युनिभर्सल सेट हो। देयरफोर एक्स इज सच एक्स इज इन युनिभर्सल सेट इज इक्वल टु युनिभर्सल सेट ए युनियन ए बार भनेको। ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट इज इक्वल टु नल सेट। ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेको चाहिँ सेट ल्याङ्ग्वेजमा एक्स बिलोङ्स टु ए एन्ड छ, यसमा एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट। अब एक्स सच एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु ए कम्प्लिमेन्ट भनेको एक्स डज नट बिलोङ टु ए हो। अब यसमा एन्ड छ, रेस्ट्रिक्सन छ, दुइटैमा हुनुपर्छ। अब एमा छ पनि एक्स, एमा छैन पनि। यो भनेको त यो कहाँको थियो? यस्तो जे पाए त्यो भन्न पाइँदैन नि त। यो भनेको चाहिँ के भयो? कन्ट्राडिक्सन हो क्या। कन्जङ्सन अफ पी एन्ड पी बार इज अलवेज फल्स भन्छ नि लजिकमा, त्यही नै हो। यो फल्स हो, फल्स स्टेटमेन्ट भनेपछि एक्स इज इन फाइ। यो दुइटाको इन्टरसेक्सन छैन क्या, ए र ए को इन्टरसेक्सन छैन भन्ने कुरा नै एक्जिस्ट गर्दैन। एक्जिस्ट नगर्ने सेट भनेको के हो? अब नल सेट हो, एम्प्टी सेट होइन? त्यही भएर चाहिँ एक्स इज इन नल सेट। देयरफोर ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेको चाहिँ एम्प्टी सेट भयो। अनि ए कम्प्लिमेन्ट डबल कम्प्लिमेन्ट इज इक्वल टु ए। अब ए डबल कम्प्लिमेन्ट भनेको के हो त? एक्स इज सच एक्स बिलोङ्स टु डबल कम्प्लिमेन्ट होइन? यो भनेको चाहिँ एक्स इज सच एक्स डज नट बिलोङ्स टु ए कम्प्लिमेन्ट हो। एउटा कम्प्लिमेन्ट हटायो भने फेरि सच एक्स बिलोङ्स टु चाहिँ फेरि अब ए कम्प्लिमेन्टमा पर्दैन भने केमा पर्छ? एमा पर्छ भनेपछि त यो केमा इक्वल भयो? एसँग इक्वल भयो। सिम्पल छ कुराहरू। डिमोर्गेन्स ल भनेपछि अब ए युनियन बी होल कम्प्लिमेन्ट गर्दाखेरि चाहिँ यो सिङ्गल कम्प्लिमेन्ट हुन्छ भनेर भनेको छ। अब यो लेख्नु भनेको चाहिँ के हो? सेट, अब सेटै हो नि त। सेट एक्स बिलोङ्स टु ए युनियन बी होल कम्प्लिमेन्ट। अब यो ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ एक्स इज सच एक्स इज इन ए अर बी को होल कम्प्लिमेन्ट हो। यो भनेको डिसजङ्सन हो। लजिकमा डिसजङ्सन को जुन डिमोर्गेन्स थियोरम छ यो लजिकमा युज गरिन्छ है हामीले, किनभने यो सेट थ्योरी लजिकबाटै इभल्भ भएको कुरा हो। यसमा चाहिँ हामीले सबैलाई स्टेटमेन्टको रूपमा लिइराखेको छ, ट्रिट गरिन्छ होइन? अनि त्यसपछि लजिकमा जुन स्टेटमेन्टहरूको
भनौँ न कम्बिनेसनहरुमा चाहिँ जुन लहरु फलो गर्छ त्यही नै युज गरिन्छ हामीले। त्यही भएर चाहिँ हाम्रो लजिकको डिमोर्गन्स थ्योरम अनुसार चाहिँ के थियो भने पी डिस्जंक्सन क्यू होल, यो होल कम्प्लिमेन्ट हटाउने हो भने सिंगल कम्प्लिमेन्ट हुन्छ, सिंगलको कम्प्लिमेन्ट हुन्छ, तर बीचमा चाहिँ जुन यो डिस्जंक्सन छ भने यो चाहिँ कन्जंक्सन भन्छ। भनेपछि अर छ भने यो एन्ड हुन जान्छ, यो बुझ्नु पर्यो। भनेपछि यसमा चाहिँ के हुने भयो, x इज सच x इज इन a कम्प्लिमेन्ट एन्ड b कम्प्लिमेन्ट, अर चाहिँ एन्डमा चेन्ज भयो। x इज सच x इज इन a कम्प्लिमेन्ट, अब ब्र्याकेट खोलौँ न, एन्ड x इज इन b कम्प्लिमेन्ट। यो भनेको त के हो, a कम्प्लिमेन्ट इन्टरसेक्सन b कम्प्लिमेन्टको डेफिनेसन हो। a युनियन b कम्प्लिमेन्ट भनेको चाहिँ a इन्टरसेक्सन b सँग इक्वल भयो, प्रुभड। अब यो इन्टरसेक्सनको केसमा पनि त्यही हो, डिमोर्गन्सको लजिककै डिमोर्गन्स युज गर्ने हो। अब a इन्टरसेक्सन b कम्प्लिमेन्ट इज इक्वल टु x इज सच x इज इन a इन्टरसेक्सन भनेको एन्ड b को होल कम्प्लिमेन्ट भयो। x इज सच x इज इन a कम्प्लिमेन्ट, यो एन्ड चाहिँ केमा कन्भर्ट हुन्छ, अरमा, डिमोर्गन्स ल अनुसार। त्यही भएर यसलाई पनि डिमोर्गन्स लज अफ सेट भन्नुपर्ने, बी कम्प्लिमेन्ट। अब यो भनेको त अब ब्र्याकेट खोल्यो, अर x इज इन बी कम्प्लिमेन्ट भनेपछि ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट, इन्टरसेक्सन चाहिँ युनियनमा चेन्ज भयो। डिफरेन्स ल भनेको चाहिँ अब सेट माइनस भनौँ न, ए सेट माइनस बी भनेको चाहिँ ए ओन्ली हो, अथवा एमा चाहिँ पर्छ, एक्स बिलोङ्स टु एमा पर्छ, एन्ड एक्स डज नट बिलोङ्स टु बी, यो हो डेफिनेसन। यसलाई चाहिँ ए माइनस बी पनि भनिन्छ। तपाईँहरूको बुकमा चाहिँ अब डिफरेन्स भनेर ए माइनस बीलाई नै बढी फोकस दिएको छ है। क्वेसन नम्बर 1 मा चाहिँ ए माइनस बी इन्टरसेक्सन सी। अब यसमा अलिकति हामीले चाहिँ के हेर्नुपर्छ भने इन्टरसेक्सन चाहिँ यहाँ गएर चाहिँ बिचमा त गएको छ, तर यहाँ युनियन भनेको छ है। गर्दै जाँदाखेरि चाहिँ हामी युनियनतिर चाहिँ हामी के हुनु पऱ्यो, बढी फोकस जानु पऱ्यो हाम्रो। एक्स इज सच एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी इन्टरसेक्सन सी हो। यो भनेको त एमा छ बीमा छैन, बी इन्टरसेक्सन सीमा छैन भनेको त हो नि ए माइनस बी भनेको। अब चाहिँ हामीलाई चाहिँ यो इन्टरसेक्सन हटाउनु पर्ने छ है। इन्टरसेक्सनलाई युनियनमा चेन्ज गर्ने र युनियनलाई फेरि इन्टरसेक्सनमा चेन्ज गर्ने ल भनेको डिमोर्गन्स ल हो। त्यही भएर हामीले डिमोर्गन्स ललाई चाहिँ अब युज गर्न सकिन्छ कि हेरौँ। अब एक्स डज नट बिलोङ टु भनेको त बिलोङ्स टु बी इन्टरसेक्सन सीको चाहिँ कम्प्लिमेन्ट हो। यदि एक्स डज नट बिलोङ्स टु ए कम्प्लिमेन्ट हो भने एक्स बिलोङ्स टु ए हो, त्यही नै हामीले युज गरेको यसमा। यहाँ होल कम्प्लिमेन्ट छ, अनि यसलाई चाहिँ डिमोर्गन्सले युनियन बनाउन सक्छ भन्ने कुरा चाहिँ दिमागमा आयो, हाम्रो ट्रिगर गर्यो। एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु ब्र्याकेटमा के लेख्ने, बी कम्प्लिमेन्ट युनियन सी कम्प्लिमेन्ट, यो त डिमोर्गन्स ल हो। एक्स सच एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी कम्प्लिमेन्ट एउटा भयो, अनि बिचमा चाहिँ अब युनियनलाई चाहिँ युनियन राखौँ होइन। अनि फेरि अर्को के हो, एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु सी कम्प्लिमेन्ट हो। हामी उल्टो जाउँ, अब हामीलाई के गर्नुपर्ने छ, अब ए माइनस बीको तिर जानुपर्ने छ, माइनस यसरी आइरहेको छ होइन। अब यसलाई चाहिँ एक्स सच एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी एउटा भयो, अगाडिको भयो। अनि अर्को चाहिँ एक्स बिलोङ्स टु ए, बिचमा चाहिँ युनियन छ है, एन्ड एक्स डज नट बिलोङ्स टु सी, बिलोङ्स टु ए डज नट बिलोङ्स टु बी भनेको त ए माइनस बी हो, बिचमा युनियन छ होइन। त्यसपछि बिलोङ्स टु ए डज नट बिलोङ्स टु सी भनेको चाहिँ के हो, ए माइनस सी हो, प्रुफ भयो। अब यो ए माइनस बी युनियन सी, ए माइनस बी इन्टरसेक्सन ए माइनस सी, अब यसमा पनि के छ, माथि इन्टरसेक्सन दियो, यहाँ युनियन छ भनिसकेपछि तपाईँहरूले चाहिँ मैले जसरी गरेको छु त्यसरी नै गर्नुहोस्। अनि यो युनियनलाई चाहिँ फेरि यहाँ यता इन्टरसेक्सनमा चेन्ज भएको छ भनेपछि डिमोर्गन्स कतै युज गर्नुपर्ने सेन्स आउँछ, तपाईँहरूको माइन्डमा आउन पर्ने हुन्छ होइन। डिमोर्गन्स युज गर्नुहोस्, त्यसपछि ए माइनस बीको चाहिँ डेफिनेसन गरेर डिटो यही हो, सिर्फ यो चाहिँ इन्टरसेक्सन थियो भने यो चाहिँ के छ, युनियनको केस छ, गर्नुहोस्, मिलेन भने चाहिँ ग्रुपमा राख्नुहोस्।
ग्रुपमा राख्दाखेरि चाहिँ प्लिज भन्ने अनि अनि त्यसपछि चाहिँ क्वेसन सल्भ दिस क्वेसन भनेर चाहिँ क्वेसन राख्नुहोस् हैन, फोटो खिचेर राख्दा नि हुन्छ। प्लिज चाहिँ भन्नुपर्छ है, जसले प्लिज भन्दैन त्यसको क्वेसन चाहिँ मैले सल्भ गर्दैन। अब लास्ट क्वेसन, ए इन्टरसेक्सन बी माइनस सी, इन्टरसेक्सन बिचमा आउनुपर्ने छ हैन। यो भनेको चाहिँ एक्स इज सच एक्स इज इन ए एन्ड बी माइनस सी लेखाउन। यो भनेको चाहिँ एक्स इज सच एक्स इज इन ए एन्ड एक्स इज नट इन बी एन्ड एक्स इज नट इन सी, यही त हो नि। नो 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 नो, एक्स इज इन बी एन्ड एक्स इज नट इन सी भनेको चाहिँ एक्स सच एक्स इज इन ए एन्ड एक्स इज इन बी, यो एउटा भयो होइन। एन्ड एक्स इज इन ए एन्ड एक्स इज नट इन सी, एक्स इज सच, यो त इन्टरसेक्सन भयो, एक्स इज इन ए इन्टरसेक्सन बी भयो। एन्ड अब यसमा चाहिँ अलिकति हल्का ट्रिकी पार्ट छ है। यसमा चाहिँ कस्तो छ भने चाहिँ एमा चाहिँ पर्छ भेन डायग्राम बनाउनु। तपाईँहरूले क्वेसन मिलेन र भनेपछि चाहिँ गर्न सक्नु भने भेन डायग्राम गर्नु भने चाहिँ तपाईँलाई चाहिँ यो भेन डायग्रामले धेरै रेस्क्यु गर्छ है। एमा छ हामीलाई चाहिँ इन्टरसेक्सनको कुरा ल्याउनु पर्ने छ। हामीसँग यो आयो, के गर्न सकिन्छ त्यो गर्दै आउने त हो नि। अब यसलाई इन्टरसेक्सन बनाउनको लागि यो सी छ यो ए छ, एमा चाहिँ पर्छ होइन, सीमा चाहिँ पर्दैन। सीमा पर्दैन भने सीको यो इन्टरसेक्सनमा पनि पर्दैन भनेपछि यसलाई इन्टरसेक्सन बनाउन लेख्न पाइँदो रहेछ नि त। यसमा इन्टरसेक्सन के लेख्न पाइँदो रहेछ, एमा पर्छ तर सीमा पर्दैन भने इन्टरसेक्सनमा पनि पर्दैन। एक्स डज नट बिलोङ्स टु ए इन्टरसेक्सन बी, यो लेख्न पाइयो। त्यसपछि चाहिँ यो भनेको चाहिँ ए डज नट बिलोङ टु लेख्नुपर्छ। यसो यो भनेको चाहिँ के भयो, यसलाई चाहिँ सेट ए मानौँ, यसलाई चाहिँ सेट बी मानौँ ल सपोज, यो भनेको त सी हो नि। एक्स बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी भनेको त ए माइनस बी हो भनेपछि यो एन्ड यो भनेको चाहिँ के रहेछ, एक्स इज इन ए इन्टरसेक्सन बी माइनस ए इन्टरसेक्सन सी, यो भनेको त अब भइहाल्यो। त्यसपछि चाहिँ ए इन्टरसेक्सन बी माइनस सी इज इक्वल टु ए इन्टरसेक्सन बी भयो माइनस भयो ए इन्टरसेक्सन सी भयो। अब नेक्स्ट क्लासमा चाहिँ हामी सेट अल्जेब्रासँग रिलेटेड एक्सर्साइज गर्छौँ।